त्यसै गरी सरकारले केही अघि हामीसँग जुन 40 बुँदे माग पत्र हामीले पेश गरेका थियौँ त्यसमा अहिलेसम्म पनि सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने सुशासन विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माणका लागि आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने भन्ने निर्णय भएको छ र हाम्रो मागहरू सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको छ र आन्दोलनको स्वरूप र कार्यक्रमहरू निर्धारण गर्न आन्दोलन परिचालन समितिलाई जिम्मेवारी दिने निर्णय भएको छ। त्यो सँगसँगै भ्रष्टाचार जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा समेत विभिन्न प्रकारको प्रदर्शन र दबाबमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय भएको छ। त्यसरी सम्पूर्ण प्रतिपक्षले सहकारी पीडितको समस्या समाधान र दोषीलाई कारवाही गर्न सरकारले प्रभावकारी काम गर्न नसकिरहेको सन्दर्भमा बलियो संसदीय समिति निर्माण गरी निष्पक्ष छानबिन गरेर पीडितहरूलाई न्याय दिन र दोषीहरूलाई कारवाही गर्न माग गरिरहेको बेला प्रतिपक्षको मागलाई व्यवस्था गर्दै जबरजस्त संसद चलाउनु र धमाधम आफू खुसी निर्णयहरू गर्दै जानु संसदीय मूल्य मान्यता र परम्परा विपरीत हो भन्ने राप्रपाले ठहर गरेको छ र उक्त कार्यको राप्रपाले भत्सना पनि गरेको छ। यस्तै गरी राप्रपाकी सांसद माननीय गीता बस्नेतमाथि नवलपरासी स्थित छिपछिपे सहकारीबाट उहाँ समेत सञ्चालक रहेको कृष्णसार रिसोर्टमा रकम गएको सन्दर्भमा उहाँमाथि प्रहरीले मुद्दा चलाएको सम्बन्धमा हाम्रो ध्यान आकर्षण भएको छ र पार्टीले यस अघिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि माननीय गीता बस्नेतलाई छानबिनमा सहयोग गर्न निर्देशन दिइसकेको छ र पुनः अदालतमा उपस्थित भएर कानुन बमोजिम सफाइ लिन निर्देशन दिने निर्णय समेत गरेको छ। यसभन्दा गम्भीर प्रकृतिका अभियोग लागेका र तथ्यहरू समेत सार्वजनिक भएका अन्यमाथि पनि शीघ्र छानबिन र कारवाहीका लागि सरकारसँग माग गर्ने निर्णय गरेको छ। किसानलाई समयमै सहजै मल बिउ प्राप्त हुने व्यवस्था गर्न धानको न्यूनतम समर्थन मूल्य तोक्न र किसानले पाउने अनुदान तथा सहुलियत ऋणमा सहज पहुँच पुर्याउन राप्रपाले सरकारसँग माग गरेको छ। खेती गर्ने किसानलाई किसान परिचय पत्र वा राष्ट्रिय परिचय पत्र दिई सरकारबाट प्राप्त हुने सुविधा सोझै किसानको खातामा पुग्ने व्यवस्था गर्न सरकारसँग अनुरोध गरेको छ। किसान सहुलियत कर्जा तथा अनुदानको दुरुपयोग रोक्न प्रभावकारी संयन्त्र स्थापित गर्न समेत माग गरेको छ। गत 5 वर्षमा 3 तहको सरकारबाट करिब 1 खरब कृषि अनुदान वितरण भएको छ। यसरी कृषि अनुदानको त्यत्रो रकम जो वितरण भएको छ त्यो कसलाई र कति कति बाँडियो त्यसको श्वेत पत्र जारी गरियोस् भन्ने माग पनि गरेको छ। बैठकले युवालाई स्वदेशमै रोजगारी दिलाउन कृषि तथा घरेलु उद्योगमा संलग्न युवालाई तालिम बिउ पुँजी र सहुलियत कर्जाको व्यवस्था गर्न पनि माग गरेको छ। गिरिबिन्दु टी स्टेटको जग्गा प्रकरणमा ठुलो धनराशिको अपचलन भएको समाचार आइराखेको छ। यस प्रकारको नीतिगत निर्णयको आवरण र कानुनै परिवर्तन गरी हुने भ्रष्टाचार जन्य क्रियाकलाप छानबिनको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गर्ने निर्णय गरेको छ।